आज हामीले मल्टी स्टेज स्याम्पलिङ गर्छौं। अर्को टाइपको स्याम्पलिङ हो। तपाईँ विभिन्न स्टेपहरू हुन्छ, स्टेजहरू हुन्छ, त्यसमा डिफरेन्ट स्टेजमा हामीले चाहिँ स्याम्पलिङ गर्छौँ। मल्टी स्टेज स्याम्पलिङ इज एन एडिसनल प्रोग्रेस of the belief that cluster sampling जस्तो चाहिँ प्रकारको यसमा चाहिँ प्रपर्टी पाइन्छ, त्यसैको एउटा डेभलप स्टेप भनेको normally in multi-stage sampling design is applicable in a big quantities of geography for the entire country. Suppose हामीले चाहिँ whole entire countries whole country में हामीले चाहिँ डेटा कनेक्सन गर्नु छ, इन्फर्मेसन कलेक्सन गर्नु छ, यो अवस्थामा चाहिँ हामीले मल्टी स्टेज स्याम्पलिङ नै मल्टी स्टेज स्याम्पलिङ has to do with combination of various methods of presentation most effective manner. अनि मल्टी स्टेज स्याम्पलिङबाट धेरै ठुलो जियोग्राफिकल एरियाहरू छ। यसमा चाहिँ प्रोबेबिलिटी मेथडको डिफरेन्ट एप्रोचहरू युज गर्न सकिन्छ। अब मल्टी स्टेज स्याम्पलिङको एक्जाम्पल भनेको सक्छौँ है। जस्तै एक्जाम्पलको लागि मानौ होल कन्ट्रीमा हामीले चाहिँ स्याम्पलिङ गर्न छ, हामीले इन्फर्मेसन कलेक्सन गर्नु छ। होल कन्ट्रीमा मानौ हामीले चाहिँ हाउस होल्ड एक्सपेन्डिचर र इन्कमको रिलेसन फाइन्ड गर्नु छ। भन्दाखेरि त्यस्तो अवस्थामा यदि हामीसँग फन्ड एकदम कम छ अनि हामीले चाहिँ कसरी गर्ने, हामीले सबभन्दा पहिला चाहिँ कन्ट्रीलाई जुन स्टेटमा डिभाइड भएको छ त्यो चाहिँ 7वटा स्टेटबाट हामीले चाहिँ र्यान्डम स्याम्पलिङ गर्छौँ। 7वटाको हामीले सिट बनाउँछौँ, त्यसलाई एउटा बाकसमा राख्छौँ, त्यसलाई 1 by 1 कतिवटा 7वटाबाट सपोज हामीले 2टा, अब 2टा मानव चाहिँ हाम्रो 3 नम्बर र 5 नम्बर पर्यो। 3 नम्बर र 5 नम्बर, 3 नम्बरमा कति डिस्ट्रिक्टहरू छन् र 5 नम्बरमा कति डिस्ट्रिक्टहरू छन्। र 3 नम्बरमा मानव चाहिँ जति डिस्ट्रिक्ट छ त्यसको लिस्ट हामीले चाहिँ तयार गर्यौँ र 5 नम्बरको जति लिस्ट छ त्यसमा तयार गर्यौँ। र 3 नम्बरमा हामीले 2टा डिस्ट्रिक्ट सेलेक्ट गर्यौँ र 5 नम्बरमा पनि 2टा डिस्ट्रिक्ट सेलेक्ट गर्यौँ। हेलो, मेरो भोइस आएछ कि छैन? एकजनाको चाहिँ मेसेज आएछ भोइस आएन भनेर। आफ्नो फिडब्याक दिनु होला है, भोइस आएको छैन भनेर भन्नुहोस्। मेरो भोइस आएछ कि? हेलो, आछ सर, आछ। ओके। भोइस काटेर आइरहेछ के सर तपाईको? ए काटेर आइरहेछ। यसलाई फेरि भन्छु मैले। जस्तै हामीले होल कन्ट्रीको चाहिँ सर्वे गर्न छ। होल कन्ट्रीमा हामीले चाहिँ 7वटा स्टेट मध्ये र्यान्डम स्याम्पलिङबाट सिम्पल र्यान्डम स्याम्पलिङबाट 2टा सपोज 2टा सेलेक्ट गर्यौँ। 2टा पर्नेमा मान्नु हामीले 3 नम्बर र 5 नम्बर, फेरि त्यो 3 नम्बरको डिफरेन्ट डिस्ट्रिक्ट र 5 नम्बरको डिफरेन्ट डिस्ट्रिक्टलाई हामीले चाहिँ स्याम्पलिङ गर्यौँ र 2-2टा डिस्ट्रिक्ट मानव सेलेक्ट गर्यौँ। 3 नम्बरमा पनि 2टा र 5 नम्बरमा। अब 3 नम्बरमा चाहिँ तपाईको डिस्ट्रिक्टमा जुन 2टा सेलेक्ट भएको छ त्यसको चाहिँ हामीले गाउँपालिका र नगरपालिकाहरूको हामीले लिस्ट गर्छौँ। 2टै मानौ हामीले चाहिँ 2टैबाट 2-2टा गर्यौँ भन्दाखेरि 4वटा नगरपालिका के भयो त गाउँपालिका सेलेक्सन गर्यौँ। 4वटै गाउँपालिका र नगरपालिकाबाट हामीले चाहिँ फेरि के गर्यौँ त कुन वार्ड सेलेक्सन गर्यौँ। जस्तै 5-5वटा वार्ड सेलेक्सन गर्यौँ, 20वटा वार्ड पर्यो है। फेरि 20वटा वार्डमा सबै नलिकन हामीले चाहिँ हरेकमा के गर्यौँ त 10वटा हाउस होल्ड हामीले सेलेक्ट गर्यौँ। यस प्रकार हामीले चाहिँ 200वटा हाउस होल्डबाट के गर्यौँ त स्याम्पलिङ गर्यौँ। अनि यो डिफरेन्ट स्टेजमा यसले होल कन्ट्रीकै रिप्रेजेन्ट गर्छ है, यस्तो हाम्रो विश्वासमा चाहिँ यसलाई चाहिँ मल्टी स्टेज स्याम्पलिङ सोध्यो भने यसै एक्जाम्पललाई तपाईँहरूले प्रश्न पारेर देख्नु। अब हाम्रो अर्को टपिक छ स्याम्पलिङ डिस्ट्रिब्युसन।
there are three distinct type of distribution of data, which are population distribution, characteristics. Population distribution characterizes the distribution of elements of population. हाम्रो एउटा सैम्पलिङ डिस्ट्रिब्युसन हुन्छ। अनि डिस्ट्रिब्युसनलाई हामीले यदि लिने हो भने एउटा पपुलेसन डिस्ट्रिब्युसन जसमा चाहिँ एउटा पनि एलिमेन्ट छोडिन्न हैन, हरेक एलिमेन्टलाई हामीले सर्वे गर्छौं। यसले के गर्छ, यो चाहिँ पपुलेसन डिस्ट्रिब्युसनले पपुलेसनको सबै एलिमेन्टहरुको क्यारेक्टरिस्टिक्स बताउँछ। जस्तो सैम्पल डिस्ट्रिब्युसनले के गर्छ, सैम्पल डिस्ट्रिब्युसन characterizes the distribution of elements of a sample drawn from a population. अब हामी चाहिँ पपुलेसनबाट स्याम्पल ड्रन गर्यौं, त्यसको डिस्ट्रिब्युसन कस्तो हुन्छ भन्दाखेरि त्यसमा जुन स्याम्पलको एलिमेन्ट हुन्छ त्यसको चाहिँ क्यारेक्टरिस्टिक्सहरु त्यसमा चाहिँ डिस्ट्रिब्युट भएको देखा पर्छ। अनि सैम्पलिङ डिस्ट्रिब्युसनले के डिस्क्राइब गर्छ, सैम्पलिङ distribution describes the expected behavior of large number of simple random samples drawn from the sample. हामीले चाहिँ एउटा पपुलेसनबाट के गर्यौं, स्याम्पल। हजुरले माइक युज गर्नु भएको छ र सर, आवाज अलिक काटिएको छ, काटिन्दा। काटिएको छ। अहिले कस्तो छ? हेलो, अहिले चाहिँ अलि आएको थियो के र, फेरि एकचोटि ट्राई गर्नु सर। ल हेलो, मैले भन्दै छु। हजुर ठीक छ सर, अलि सुनियो सर। The sampling distribution describes the expected behavior of large number of simple samples drawn from the same population. जस्तै एउटा कुनै पपुलेसन छ हैन, अब त्यसमा चाहिँ हामीले स्याम्पल ड्र गर्यौं। अब त्यो स्याम्पल ड्र गरेबाट के हुन्छ, त्यसमा चाहिँ हामीले यो चाहिँ वास्तवमा हाम्रो अब्जेक्टिभ भनेको पपुलेसनको क्यारेक्टरिस्टिक्स नै फाइन्ड गर्ने हो, तर हामीले त ड्र गरेको हुन्छौं स्याम्पल। त्यो स्याम्पलबाट के हुन्छ, जुन हामीले क्यारेक्टरिस्टिक्स ड्र गरेको हुन्छौं त्यो चाहिँ क्यारेक्टरिस्टिक्स के हुन्छ, तपाईको पपुलेसनकै क्यारेक्टरिस्टिक्ससँग मिल्दोजुल्दो हुनुपर्छ, त्यस्तो चाहिँ विश्वास लिइन्छ। Sampling distribution constitute the theoretical basis of a statistical inference and are considerable importance in business decision making. Sampling distributions are important in statistics because they provide a major simplification on the route to statistical inference. अब statistical inference भनेको तपाईको हाइपोथेसिस टेस्टिङहरु हुन्छ हैन, मीन, मेडियन, मोड, रिग्रेसन, कोरिलेसन। यसबाट हामीले चाहिँ सर्टेन भेरिएबलहरुको भ्यालुहरु फाइन्ड आउट गर्छौं। अनि त्यो भेरिएबल जुन हामीले चाहिँ स्याम्पलबाट निकालेको हुन्छौं कुनै पपुलेसनबाट, त्यो पपुलेसनकै त्यसले चाहिँ एक्सपेक्टेड रिजल्टहरु दिएको हुन्छ भन्ने हामीले चाहिँ विश्वास गर्छौं। अनि यो जस्तै तपाईको बिजनेस डिसिजन मेकिङमा, इकोनोमिक्समा धेरै यस्तो सब्जेक्टहरु छन् जसमा चाहिँ यो यसको एप्लिकेसन भइरहेको छ। पाँच जना मात्रै हुनुहुन्छ स्टुडेन्टहरु कता गए? सबै आनन् भने फेरि क्लास पनि लिन भन्छन्। यो त भएन सर भन्दिन्छन्, त्यही कारण। A sampling distribution is theoretical probability distribution of a statistic obtained through a large number of samples drawn from a specific population. अब यसको डेफिनेसन भनेको सैम्पलिङ डिस्ट्रिब्युसनको चाहिँ डेफिनेसन के हो भन्दाखेरि यो एउटा चाहिँ theoretical probability distribution। अब के को डिस्ट्रिब्युसन हो? स्ट्याटिस्टिक भनेको के हो त? सर्टेन भेरिएबलहरुको जुन भ्यालु हुन्छ, स्याम्पलिङ भ्यालुहरु हुन्छ, त्यसलाई हामीले स्ट्याटिस्टिक भन्छ। जस्तै हामीले चाहिँ स्याम्पलको मिन निकाल्यौं, मोड निकाल्यौं, स्ट्यान्डर्ड डेभिएसन निकाल्यौं, भेरिएन्स निकाल्यौं, स्क्युनेस, कर्टोसिस, कोरिलेसन, रिग्रेसन, हामीले जे पनि फाइन्ड गर्यौं, स्याम्पलको डिफरेन्ट भ्यालुलाई हामीले के भन्छौं? स्ट्याटिस्टिक एउटा नाम दिन्छ है। यो स्ट्याटिस्टिक्स होइन, स्ट्याटिस्टिक हो जुन चाहिँ के हो त, स्याम्पलमा विभिन्न डिफरेन्ट भ्यालुहरुको नाम हो। र त्यही हाम्रो चाहिँ पपुलेसनमा यदि हामीले मिन निकाल्यौं, मेडियन निकाल्यौं, स्क्युनेस निकाल्यौं, कर्टोसिस, अनि पपुलेसनको भ्यालुहरुलाई हामीले प्यारामिटर भन्छौं है। कहिलेका एक्जाममा व्हाट इज द डिफरेन्स बिट्विन
स्ट्याटिस्टिक एन्ड प्यारामिटर अनि त्यो स्ट्याटिस्टिकले के गर्छ तपाईको प्यारामिटरको पपुलेसनको प्यारामिटरको मेजरमेन्ट जो प्रस्तुत गर्छ A sampling distribution is a graph of statistics mean median absolute value of deviation from mean range standard deviation of the sample unbiased estimate of variance अब sample distribution ले के गर्छ तपाईको जति पनि डिफरेंट सैंपल छ त्यसको मीन मेडियन मोड अब जे पनि हुन्छ त्यो सबै हामीले चाहिँ बताइराखेको sampling distribution is the theoretical distribution of an infinite number of sample means of equal size taken from a population sample distribution लाई यसरी पनि भन्न सकिन्छ theoretical हो प्रयोग गर्दा के हुन्छ सर्टेन भ्यालुहरु हामीले फाइन्ड आउट गरिराखेको हुन्छ अनि जस्तै हामीले चाहिँ अस्ति फाइन्ड आउट गरेको थियौ एउटा सिम्पल र्यान्डम स्याम्पलिङ विथ रिप्लेसमेन्ट 5 वटा चाहिँ हामीले 5 वटा पपुलेसनको साइज दिएको छौं दुई दुईवटा चाहिँ हामीले के गर्यौं स्याम्पल साइज बनाएर त्यसको चाहिँ मिन क्याल्कुलेसन गर्यौं हैन भन्दाखेरि त्यो सबै मिनहरुको जुन हुन्छ मेडियनहरुको हुन्छ त्यो सबै चाहिँ हामीले त्यसको पपुलेसन त्यसको प्रोबेबिलिटी सहित हामीले चाहिँ फ्रिक्वेन्सी सहित हामीले चाहिँ त्यसलाई टेबल बनायो भने त्यसलाई के भन्छ स्याम्पल डिस्ट्रिब्युसन जुन एउटा पपुलेसनबाट अब सैम्पलिङ डिस्ट्रिब्युसनको क्यारेक्टरिस्टिक्स के हुन्छ युजुअली युनिभेरिएट डिस्ट्रिब्युसन सिंगल भेरिएट को एउटा डिस्ट्रिब्युसन हुन्छ जस्तै मीन को भयो हैन मेडियन को भयो क्लोजली एप्रोक्सिमेट अ नर्मल डिस्ट्रिब्युसन सैम्पलिङ डिस्ट्रिब्युसन के हुन्छ नर्मल यसको डिस्ट्रिब्युसन जुन हुन्छ त्यो चाहिँ नर्मल डिस्ट्रिब्युसनको कर्वसँग मिल्दोजुल्दो हुन्छ सैंपल स्टैटिस्टिक इज अ रैंडम वेरिएबल sample mean sample and proportion a theoretical probability distribution अब sample statistic भने जस्तै स्ट्याटिस्टिक के हुन सक्छ तपाईको मीन मेडियन मोड मैले भने डिफरेंट स्ट्याटिस्टिकल भ्यालुहरु हुन सक्छ र हाम्रो चाहिँ एजम्पसन के हो त स्याम्पलको स्ट्याटिस्टिक भ्यालु भनेको तपाईको डिफरेंट स्याम्पल निकाल्यो भने डिफरेंट भ्यालुहरु निस्किन्छ हैन डिफरेंट जस्तै हामीले चाहिँ 10 वटा स्याम्पल निकाल्यो 10 वटा स्याम्पलमा सेम पपुलेसनको है सेम पपुलेसनको हामीले 10 वटा स्याम्पल निकाल्यो र त्यो स्याम्पलको हामीले चाहिँ मीन मेडियन र यिनीहरु फाइन्ड आउट गर्यौं र यसको जुन डिस्ट्रिब्युसन हुन्छ त्यो के हुन्छ तपाईको त्यो एउटा थ्योरेटिकल प्रोबेबिलिटी डिस्ट्रिब्युसनसँग मेल खान्छ द फर्म अफ सैम्पलिङ डिस्ट्रिब्युसन रेफर्स टु शेप अफ पर्टिकुलर कर्व दैट डिस्क्राइब्स द डिस्ट्रिब्युसन अब डिस्ट्रिब्युसनमा के हुन्छ एक्स एक्सिस र वाई एक्सिस लिएर हामीले ग्राफ बनाउँछौं है एक्स एक्सिसमा चाहिँ र्यान्डम भेरिएबल हुन्छ र वाई एक्सिसमा फ्रिक्वेन्सी लिए पनि हुन्छ अनि प्रोबेबिलिटी लिए पनि हुन्छ यस प्रकारको चाहिँ जुन कर्व हुन्छ त्यसलाई चाहिँ यसले डिस्क्राइब गरेको हुन्छ फंक्शन्स अफ सैम्पलिङ डिस्ट्रिब्युसन सैम्पलिङ डिस्ट्रिब्युसन हामीले किन सैम्पलिङ डिस्ट्रिब्युसन के को लागि यसको फंक्शन के हो काम के हो सैम्पलिङ डिस्ट्रिब्युसन इज अ ग्राफ व्हिच परफॉर्म्स सेभरल ड्यूटीज टु शो डेटा ग्राफिकली अब सैम्पलिङ डिस्ट्रिब्युसनमा चाहिँ हामी एउटा ग्राफ बन्छ टेबल पनि बन्छ त्यही टेबलबाट के हुन्छ ग्राफ पनि बन्छ एक्स एक्सिसमा चाहिँ भेरिएबल हुन्छ वाई एक्सिसमा त्यसको फ्रिक्वेन्सी अथवा प्रोबेबिलिटी हुन्छ जस्तै हामीले चाहिँ 10 वटा स्याम्पल लियौं र 10 वटा स्याम्पलको हामीले मिन लियौं है मिन लियौं अब मिन लिएपछि जस्तै हामीले 10 वटा स्याम्पल लियौं 10 वटा त्यो स्याम्पलको मिनहरु मानौ 2 4 6 8 10 मिन नै फरक पर्छ भन्दाखेरि 2 आउने कतिवटा स्याम्पलमा भयो 3 आउने कतिवटा स्याम्पलमा भयो 4 वटा कतिवटा स्याम्पलमा भयो हैन त्यस्तो चाहिँ मिन र फ्रिक्वेन्सीको यसले के गर्छ ग्राफ हामीलाई प्रस्तुत गर्छ अब सैम्पलिङ डिस्ट्रिब्युसन के को लागि काम हुन सक्छ मीन को लागि हुन सक्छ स्ट्यान्डर्ड डेभिएसन फ्रम मीन को लागि हुन सक्छ रेन्ज को लागि हुन सक्छ स्ट्यान्डर्ड डेभिएसन अफ स्याम्पल को लागि हुन सक्छ अनि एउटा स्याम्पल भनेको अनबायस्ड एस्टिमेट को लागि हुन सक्छ भेरिएन्स अफ स्याम्पल को लागि हुन सक्छ डिफरेंट काम को लागि हामीले के गर्छ स्याम्पल डिस्ट्रिब्युसन तयार गर्छ व्हाई सैम्पलिङ डिस्ट्रिब्युसन सैम्पलिङ डिस्ट्रिब्युसन किन इम्पोर्टेन्ट छ यसको अब इम्पोर्टेन्स भनेको
स्ट्याटिस्टिक्स को प्रपर्टिज बताउनको लागि हो सेलेक्सन अफ डिस्ट्रिब्युसन टाइप 2 मोडल सेलेक्सन अब यो चाहिँ स्याम्पल डिस्ट्रिब्युसन गरेपछि फर्दर स्टडीको लागि कुन मोडल सेलेक्सन गर्ने यसको स्कोर कति भयो त्यो चाहिँ सेलेक्सन गर्नको लागि पनि स्याम्पलिङ डिस्ट्रिब्युसन इम्पोर्टेन्ट हाइपोथेसिस टेस्टिङको लागि पनि के भयो properties of statistics जानलाई selection of distribution of model type 2 model score अनि hypothesis तीनटाको लागि है सर आवाज एकदम डिस्टर्ब आएको छ हजुर हजुर हजुरले माइक युज गर्नु भएको छ भने त्यसको पनि डिफल्ट हुन सक्छ सर ए अझ स्टप त्यस्तो भयो है त्यो हजुरले माइक युज नगरेर डाइरेक्ट यतिकै युज गर्ने भने आउँछ कि सर मेरोमा चाहिँ अलि छ के भन्छ ल्यापटपमा चाहिँ त्यति समात्दैन बाहिरबाट डाइरेक्ट ए ए ए त्यो माइक युज गर्दाखेरि त्यो माइकको इको आएर त्यो आवाज क्र्याक भइरहेछ सर त्यसलाई फेरि ट्राई गरौँ है तपाईले फिडब्याक दिनु होला है कस्तो भयो हुन्छ सर अब हामीले स्ट्यान्डर्ड एरर स्टडी गर्दैछौँ सर्ट फर्ममा यसलाई एसई भनिन्छ स्ट्यान्डर्ड डेभिएसन अफ स्याम्पलिङ डिस्ट्रिब्युसन अफ स्याम्पल इज कल्ड स्ट्यान्डर्ड एरर स्याम्पल स्ट्याटिस्टिक स्याम्पल स्ट्याटिस्टिकमा के पर्यो त जुन स्याम्पलको हामीले चाहिँ मिन मेडियन मोड अहिले कस्तो छ आवाज कस्तो छ क्र्याक नै छ सर आवाज त त्यो माइकलाई हजुरले अलिकति नजिक राख्न पनि हुन्थ्यो नि सर अलिकति नजिक आउँदा राख्दा फेरि उ भएको थियो अहिले एकदम नजिक राखेँ कस्तो छ हेलो एकदम अहिले सुनियो सर ए यतिकै राख्दा हुन्छ सर ल ठिक छ स्ट्यान्डर्ड एरर स्ट्यान्डर्ड डेभिएसन अफ स्याम्पलिङ डिस्ट्रिब्युसन अफ स्याम्पल इज कल्ड स्ट्यान्डर्ड एरर अफ स्याम्पल स्ट्याटिस्टिक जस्तै स्याम्पल स्ट्याटिस्टिकमा हामीले चाहिँ स्याम्पलको मिन स्ट्यान्डर्ड डेभिएसन यिनीहरू फाइन्ड आउट गर्छ र अब पपुलेसन लिने हो भने त्यसमा चाहिँ एरर अब पपुलेसनको एरर छुट्टै होला तर त्यसमा चाहिँ स्याम्पलिङ एरर भएको कारणले जुन स्याम्पलको स्ट्याटिस्टिक हामीले फाइन्ड गर्छौँ त्यसमा के आउँछ एरर आउँछ त्यसलाई के भन्छ स्ट्यान्डर्ड एरर भन्छ लेट द भेरिएबल टी obtained फ्रम a स्याम्पल मानव एउटा चाहिँ भेरिएबल टी मानव जस्तै एउटा मिन मेडियन मोड जे पनि हुन्छ त्यसलाई हामीले स्मल टी सपोज गरौँ है स्याम्पल अनि यसलाई हामीले यसरी डिफाइन गर्छौँ स्ट्यान्डर्ड एरर अफ टी अथवा टी को सट्टा चाहिँ के हुन सक्छ टी कमन भयो के टी कमन भयो टी को सट्टा मिन मेडियन मोड स्ट्यान्डर्ड डेभिएसन जे पनि हुन सक्छ त्यसको चाहिँ फर्मुला के हुन्छ भेरिएन्स अफ टी को स्क्वायर स्ट्यान्डर्ड डेभिएसन अफ द डिस्ट्रिब्युसन स्याम्पल मिन अब स्याम्पल मिन को मानव स्ट्यान्डर्ड डेभिएसन लिन छ भने त्यो के हुन्छ स्ट्यान्डर्ड एरर अफ मिन हुन्छ त्यस्तै स्ट्यान्डर्ड डेभिएसन अफ डिस्ट्रिब्युसन अफ स्याम्पल प्रोपोर्सन मानव हामीले चाहिँ स्याम्पलबाट एउटा प्रोपोर्सन चाहिँ स्टडी गर्यो भन्दाखेरि त्यो के हुन्छ स्ट्यान्डर्ड एरर अफ प्रोपोर्सन जुन हामीले चाहिँ यहाँ चाहिँ फर्स्टमा चाहिँ यहाँ के भयो त मिन भनेको टी भयो अब यहाँ के भयो त प्रोपोर्सन भनेको टी भयो हैन जुन हामीले चाहिँ टी भनेको कमन नाम भयो जेलाई पनि कमन भयो नाम र
टी लाई हामीले मिन मान्यौ फर्स्टमा, टी लाई चाहिँ प्रोपोर्सन मान्यौ सेकेन्डमा, जुन मान्ने हो त्यसैको स्ट्यान्डर्ड एरर निस्किन्छ। स्ट्यान्डर्ड डेभिएसन अफ डिस्ट्रिब्युसन अफ स्याम्पल मेडियन। अब यदि मेडियनको कलेक्सन गरेको छौँ भने हामीले त्यसबाट के पाउँछौँ? स्ट्यान्डर्ड एरर अफ मेडियन है। फर्स्टमा चाहिँ टी को भ्यालु मिन भयो, सेकेन्डमा चाहिँ प्रोपोर्सन भयो, थर्डमा चाहिँ मेडियन भयो, यो जे पनि हुन सक्छ। स्ट्यान्डर्ड डेभिएसन अफ डिस्ट्रिब्युसन अफ स्याम्पल भेरिएन्स, यहाँ चाहिँ टी को मतलब के भयो त? स्याम्पल भेरिएन्स भन्दाखेरि यो कतिको बराबर हुन्छ? स्ट्यान्डर्ड एरर अफ स्याम्पल भेरिएन्स। कस्तो छ अहिले? आवाज ठिक थियो? ठिक छ सर, अहिले क्लियर छ। ल कन्टिन्यू गरौँ। स्ट्यान्डर्ड एरर अफ स्याम्पल मिन। अब यहाँ टी को भ्यालु के भयो त? मिन भयो है। टी को मतलब के भयो त? मिनिङ यहाँ मिन भयो। स्ट्यान्डर्ड एरर अफ स्याम्पल मिन विथ रिप्लेसमेन्ट, यदि विथ रिप्लेसमेन्ट गरिएछ, जस्तै एबिसिडिई होइन, 5 वटा एलिमेन्ट्स एउटा पपुलेसनमा हामीले दुई दुईवटा गर्यौँ भन्दाखेरि यहाँ चाहिँ हामीले झिक्दाखेरि ए आयो, त्यो ए लाई के गर्ने? फेरि रिप्लेस गरिदिने बट्टा बाकस। फेरि मानव फेरि चाहिँ बी आयो, फेरि बी लाई पनि रिप्लेस गर्ने। यस प्रकार जुन हुन्छ त्यसलाई हामीले के भन्छौँ? विथ रिप्लेसमेन्ट, सिम्पल र्यान्डम स्याम्पल। अब यसमा मानव चाहिँ हामीले केवटा स्याम्पल झिक्यौँ है, के तरिकाले स्याम्पल झिक्यौँ? फर्स्टमा चाहिँ मेन x1 आयो, सेकेन्डमा x2 आयो, थर्डमा x3 आयो, डट डट केथमा चाहिँ कति आयो त? x2 विथ र्यान्डम स्ट्याटिस्टिक अफ के नम्बर्स अफ स्याम्पल। हामीले चाहिँ कतिवटा स्याम्पल बनायौँ त? केवटा स्याम्पल बनायौँ र स्याम्पल साइज मानौँ n छ, स्मल n है। यो चाहिँ स्याम्पल साइज n, यहाँ चाहिँ सपोज गर्नु, which are drawn from the population of size n। अनि पपुलेसनको साइज कति छ? क्यापिटल n। If the random sampling is drawn with replacement, with replacement भनेको हामीले चाहिँ आइटम लिएर, कुनै आइटम लिएर फेरि त्यसलाई फर्काइदिने, फेरि चाहिँ ड्र गर्ने, त्यस्तोलाई के भनिन्छ? विथ रिप्लेसमेन्ट फ्रम अ लार्ज नम्बर अफ पपुलेसन। यदि पपुलेसनको साइज ठुलो छ भने यसको फर्मुला हुन्छ भेरिएन्सको स्क्वायर रुट, अनि त्यसको बराबर हुन जान्छ सिग्मा बाई रुट n। अब सिग्मा भनेको के हुन्छ? पपुलेसन स्ट्यान्डर्ड डेभिएसन। पपुलेसनको जुन स्ट्यान्डर्ड डेभिएसन हुन्छ त्यो तपाईको के हुन्छ? मिनको चाहिँ स्ट्यान्डर्ड एरर फाइन्ड हुन्छ, डिभाइडेड बाई रुट n है। n भनेको साइज अफ स्याम्पल। अब अर्को हाम्रो चाहिँ टाइप छ स्ट्यान्डर्ड एरर अफ स्याम्पल मिन विदाउट रिप्लेसमेन्ट, SRSWOR। यसमा के हुन्छ तपाईको? जुन हामीले चाहिँ पपुलेसनबाट आइटम सेलेक्सन गर्छौं त्यसलाई चाहिँ फिर्ता नराखेर त्यसलाई चाहिँ बाहिरै लाग्छ, अनि फेरि अर्को हामीले चाहिँ आइटम सेलेक्सन गर्छौं। जस्तै ABCDE हाम्रो चाहिँ 5 वटा आइटम छ पपुलेसनमा, हामीले चाहिँ फर्स्ट झिक्दा ए आयो, अब ए लाई त्यहाँ चाहिँ राख्दिने, त्यसलाई नफर्काउने भन्दाखेरि त्यहाँ चाहिँ के भयो त? BCDE मात्रै भयो। फेरि अर्कोले यसरी चाहिँ स्याम्पल बनाउँदा के भनिन्छ? यो मेथडलाई सिम्पल र्यान्डम स्याम्पलिङ विदाउट रिप्लेसमेन्ट। यस्तो केसमा चाहिँ स्ट्यान्डर्ड एरर कति हुन्छ त्यो हाम्रो नेक्स्ट स्लाइडमा चाहिँ आउँछ। द स्ट्यान्डर्ड एरर अफ स्याम्पल मिन यस्तो केसमा x बार यसैमा छ, इज लेस देन in case of with replacement, so the difference between them is corrected by finite population correction। finite population correction भन्दाखेरि त्यसमा जुन हुन्छ विथ रिप्लेसमेन्टमा स्वाभाविक रूपले के हुन्छ? तपाईको चाहिँ पपुलेसनको साइज सेम रहन्छ हैन। जस्तै ABCDE हाम्रो चाहिँ 5 वटा आइटम छ, 5 वटा आइटम झिक्यौं, मानौ हाम्रो चाहिँ डी आयो, फेरि हामीले डी लाई फिर्ता पठाइदियौं, फेरि ई आयो, ई लाई पनि फिर्ता पठाइदियौं। यस प्रकार जुन हामीले स्याम्पल सेलेक्सन गर्छौं त्यसलाई चाहिँ के भनिन्छ? विथ रिप्लेसमेन्ट। विदाउट रिप्लेसमेन्ट गर्दा केही चाहिँ के हुन्छ? त्यसमा चाहिँ मिस्टेकहरु आउँछ। त्यो मिस्टेकलाई हामीले चाहिँ यस प्रकार यो फर्मुला द्वारा करेक्सन गर्छौं, क्यापिटल N माइनस स्मल n डिवाइडेड बाइ क्यापिटल N माइनस 1। अनि if the sample size n are drawn from the population size n without replacement, then standard error कस्तो हुन्छ भन्दाखेरि स्याम्पल मिनको विदाउट रिप्लेसमेन्ट फर फाइनाइट पपुलेसन। कि तपाईको फाइनाइट पपुलेसन कै छ हैन, यसमा चाहिँ फर्मुला यस्तो फर्मुला हुन्छ सिग्मा बाइ रुट n रुट ओभर क्यापिटल N माइनस स्मल n डिवाइडेड बाइ क्यापिटल N माइनस 1 है। यो चाहिँ के भयो त? विदाउट रिप्लेसमेन्टमा यो फर्मुला लाग्छ।
करेक्सन फर्मुला भनिन्छ यसलाई है। सिग्मा बाई रुट n भनेको विथ रिप्लेसमेन्टमा हो। अब यसमा चाहिँ करेक्सन लगाइदिने हो भने के भन्छ, यो चाहिँ विदाउट रिप्लेसमेन्ट यो फर्मुला। If independent random samples of size n1 and n2 are drawn with replacement from two different population, अब different population बाट मानौ हामीले चाहिँ एउटा population n1 छ, अर्को population n2 छ, अनि population को mean first population को mean u1 छ र variance भनेको कति छ सिग्मा 1 स्क्वायर, र त्यस्तै सेकेन्ड from n1 है, र mu2 mean mu2 and variance sigma 2 square from the population n, then standard error of difference between two means, जस्तै पहिलोको mean चाहिँ something आयो, अर्कोको mean चाहिँ something आयो, अनि दुईटाको चाहिँ mean मा difference जुन आयो हैन, त्यो difference को चाहिँ standard error कति हुन्छ। मानव फर्स्ट का चाहिँ x1 बार आयो फर्स्ट सैंपल को, सेकेन्ड सैंपल को कति आयो त x2 बार। अब यो डिफरेन्स जुन आछ त्यो पनि करेक्ट हुँदैन किनकि त्यसभित्र पनि एरर हुन्छ। यो डिफरेन्स को चाहिँ स्ट्यान्डर्ड एरर कति हुन्छ, सिग्मा 1 स्क्वायर अपन n1 प्लस सिग्मा 2 स्क्वायर प्लस अपन n2, अनि यो फेरि के हुन्छ विथ रिप्लेसमेन्ट है, यो विथ रिप्लेसमेन्ट अनि विदाउट रिप्लेसमेन्टमा फेरि के जान्छ तपाईको चाहिँ हरेकसँग यो करेक्सन फ्याक्टर लाग्छ। राम्ररी हेर्नुस्, माथिको चाहिँ विथ रिप्लेसमेन्ट को फर्मुला हो। यदि दुईटा सैंपल झिक्यौं मानौ हामीले चाहिँ सैंपल साइज स्मल n1 र स्मल n2 छ, अनि दुईटाको मिन मानौ हामीले चाहिँ x1 बार र x2 बार फाइन्ड गर्यौं। अब हामीले चाहिँ सपोज गर्न छ दुईटा इक्वल छ कि नै, दुईटा स्ट्यान्डर्ड एरर, तर स्ट्यान्डर्ड एरर दुईटा के हुन्छ इक्वल हुँदैन, दुईटैको स्ट्यान्डर्ड एरर मा डिफरेन्स आउँछ है, त्यो डिफरेन्स को पनि है सरी डिफरेन्स को पनि स्ट्यान्डर्ड एरर हुन्छ। अनि विथ रिप्लेसमेन्टमा माथिको फर्मुला, विदाउट रिप्लेसमेन्टमा तलको फर्मुला हामीले चाहिँ एप्लाई गर्नुपर्छ। स्ट्यान्डर्ड एरर अफ स्याम्पल प्रोपोर्सन, अब स्याम्पलमा यदि हामीले प्रोपोर्सनमा लिइराखेछौँ यसमा टी को भ्यालु के भयो त प्रोपोर्सन्स। द स्ट्यान्डर्ड डेभिएसन अफ स्याम्पलिङ डिस्ट्रिब्युसन अफ प्रोपोर्सन्स इज कॉल्ड स्ट्यान्डर्ड एरर अफ प्रोपोर्सन्स। स्ट्यान्डर्ड एरर अफ प्रोपोर्सन्स भनेको के हो त, जुन हामीले स्याम्पल लिइराखेछौँ त्यसको डिस्ट्रिब्युसन को स्ट्यान्डर्ड डेभिएसनलाई के भनिन्छ स्ट्यान्डर्ड एरर अफ प्रोपोर्सन्स। अब मानव p1 p2 p3 pk be the sample proportions of k numbers of sample size n which are drawn from the population of size n। मानव चाहिँ हाम्रो पपुलेसन को साइज n छ, क्यापिटल n छ, र हामीले चाहिँ k वटा स्याम्पलहरु ड्रा गर्छ र k वटा स्याम्पलमा डिफरेन्ट प्रोपोर्सनहरु आयो। जस्तै प्रोपोर्सन भनेको के कस्तो छ भन्दाखेरि, जस्तै कुनै पपुलेसनमा चाहिँ 100 वटा मानव आइटमहरु छ हैन, अनि त्यो 100 वटा मानव हाम्रो चाहिँ बाल्ने चिम नै भयो हैन। अब त्यसमा चाहिँ 5% डिफेक्टिभ आइटम भयो त 5% के भयो त प्रोपोर्सन भयो, अर्कोमा चाहिँ 3% आयो, अर्कोमा चाहिँ 2% आयो डिफेक्टिभ आइटम हैन, त्यसलाई हामीले प्रोपोर्सन यहाँ भनेको छ है कति चाहिँ। अनि यस्तो अवस्थामा स्याम्पल प्रोपोर्सन को विथ रिप्लेसमेन्ट है लार्ज पपुलेसनमा फर्मुला हुन्छ स्ट्यान्डर्ड एरर अफ p इक्वल टु pq बाई रुट n, where p इक्वल टु पपुलेसन प्रोपोर्सन अफ सक्सेस। जस्तै मानौ हाम्रो चाहिँ स्याम्पल चाहिँ सरी पपुलेसन चाहिँ 100 छ, त्यसमा चाहिँ 5 वटा डिफेक्टिभ आइटम आयो भन्दाखेरि पर्सेन्टेज कति भयो त 5% है डिफेक्टिभ आइटमको पर्सेन्ट। अनि q भनेको नन डिफेक्टिभ 1 माइनस q, 1 माइनस q, 1 माइनस q कति आयो त यो भयो तपाईको q को भ्यालु, र स्मल n भनेको स्याम्पल साइज। यो फर्मुलालाई युज गरेर हामीले के गर्छौं स्ट्यान्डर्ड एरर अफ प्रोपोर्सन फाइन्ड आउट गर्छौं है। यो के को लागि भयो त विथ रिप्लेसमेन्ट। अब विदाउट रिप्लेसमेन्टमा हामीले के यसमा गर्छौं करेक्सन चाहिँ फ्याक्टर लगाइदिनुपर्छ। If population size n are drawn from the population of size n without replacement
then standard error of sample proportion without replacement for finite population is यस्तो भन्नुहुन्छ pq/√1 त के छ विदाउट रिप्लेसमेन्ट को छ अनि त्यसमा चाहिँ हामीले फ्याक्टर करेक्सन लगाइदिने हो भने के भन्छ यो चाहिँ विदाउट रिप्लेसमेन्ट को फर्मुला भन्छ if the independent random sampling मानौ अब दुईटा छ है दुईटाको प्रोपोर्सन कति आयो त p1 र p2 sample proportions of two random sample sizes of n1 and n2 n1 र n2 भनेको हाम्रो चाहिँ स्याम्पल साइज छ त्यसको प्रोपोर्सन को भ्यालु कति आयो त p1 र p2 भन्दाखेरि दुईटाको डिफरेन्स को स्ट्यान्डर्ड एरर अब एउटाको प्रोपोर्सन भनेको p1 हो अर्कोको प्रोपोर्सन भनेको p2 हो अब दुईटाको स्ट्यान्डर्ड एरर दुईटाको डिफरेन्स को स्ट्यान्डर्ड एरर को फर्मुला के बन्न जान्छ p1 q1 डिवाइडेड बाइ n1 p2 q2 डिवाइडेड बाइ n2 यो के को लागि भयो त विथ रिप्लेसमेन्ट फेरि विदाउट रिप्लेसमेन्टमा हामीले फ्याक्टर करेक्सन फर्मुला लगाइदिनु पर्छ ठीक छ अब हामीले चेन्ज गर्छौं स्लाइड स्ट्यान्डर्ड एरर अफ स्याम्पल स्ट्यान्डर्ड डेभिएसन अब स्ट्यान्डर्ड डेभिएसन जुन हामीले फाइन्ड आउट गर्छौं त्यसको पनि स्ट्यान्डर्ड एरर हुन्छ द स्ट्यान्डर्ड डेभिएसन अफ स्याम्पलिङ डिस्ट्रिब्युसन अफ स्याम्पल इज कॉल्ड स्ट्यान्डर्ड एरर अफ स्याम्पल स्ट्यान्डर्ड डेभिएसन हामीले चाहिँ कुनै स्याम्पल लियौं त्यसको के गर्यौं स्ट्यान्डर्ड डेभिएसन फाइन्ड गर्यौं तर स्ट्यान्डर्ड त्यो स्ट्यान्डर्ड डेभिएसनमा पनि के हुन्छ एररहरु आउँछ त्यही एररलाई के भनिन्छ स्ट्यान्डर्ड एरर अफ स्याम्पल स्ट्यान्डर्ड डेभिएसन अब यसको चाहिँ फर्मुला सिग्मा बाइ √2n अब सपोज गरौँ इफ s1 and s2 are two sample standard deviation from two random sample sizes of n1 and n2 from two populations then standard error of difference of sample standard deviation मानौ हामीले चाहिँ दुईटा स्याम्पल लियौं एउटा पपुलेसनबाट है जसको साइज चाहिँ स्मल n1 र स्मल n2 छ र दुईटा स्याम्पलको चाहिँ स्ट्यान्डर्ड डेभिएसन कति छ s1 र s2 छ भन्दाखेरि दुईटामा के डिफरेन्स छ त दुईटामा जुन आएको डिफरेन्स हो त्यसको स्ट्यान्डर्ड एरर कति छ त्यसको फर्मुला स्ट्यान्डर्ड एरर डिफरेन्स अफ s1 - s2 यसको फर्मुला सिग्मा 1 स्क्वायर अपन 2n1 प्लस सिग्मा 2 स्क्वायर अपन 2n2 यो सबै के को लागि हो त विथ रिप्लेसमेन्ट को लागि अनि विदाउट रिप्लेसमेन्टमा के गर्नुपर्छ हामीले करेक्सन फ्याक्टर लगाइदिनु पर्छ एउटा एक्जाम्पल हेरौं assume heights of 3000 male students at a university are normally distributed with mean 68 inch and standard deviation 3 inch. If 80 samples of 25 students each are obtained, what should be the expected mean and standard deviation of resulting sampling distribution of means if sampling was done एक number with replacement 2 number without है हामीले चाहिँ यहाँ क्वेशन दिएको छ कुनै युनिभर्सिटीमा 3000 मेल स्टुडेन्ट्स छ है उनीहरुको हाइट लियो मानौ त्यो चाहिँ कस्तो छ नर्मली डिस्ट्रिब्युटेड छ र नर्मली डिस्ट्रिब्युटेड को यसमा चाहिँ मीन डिस्ट्रिब्युसन को मीन कति छ पपुलेसन को 68 इंच र स्ट्यान्डर्ड डेभिएसन 3 इंच छ अब यसमा चाहिँ हामीले टाइम यसलाई रिजन गर्ने हो र सर हजुर 1 मिनेट सकेर रिजोइन गर्ने हो रिजोइन त नगरौँ यसलाई भोलि बरु गरौँला हैन अर्को क्लास छ के हुन्छ सर भोलि गरौँ हस् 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 ल आज 1 मिनेट मात्र छ हुन्छ यसलाई नेक्स्ट डे गरौँ हस् ओके थ्यांक यू ल सबैलाई गुड नाइट हामी भोलि यही टाइममा भेट हुन्छौं है ल बाइ ओके गुड नाइट सर बाइ बाइ सर